डायसमा चाहिँ नि विराजमान गर्नलाई माधव शर्माज्यूलाई पनि आमन्त्रण गर्छु। धन्यवाद। आज विश्व दृष्टिको दिवसको अवसरमा मैले पनि एउटा कलाको क्षेत्रमा लागेको म एउटा कलाकारलाई यसरी बोलाएर केही भन्ने मौका दिनुभएकोमा हाम्रो नेत्र नेपाल आँखा अस्पताललाई म चाहिँ हार्दिक धन्यवाद दिन्छु। अब यो आज विश्व दृष्टि दिवस, अब सबै हामी कलाकार साथीहरूले यसमा पनि आफ्नो योगदान दिन भनेर हाम्रो साथीहरू आउनुभएको छ र त्यसमा पनि मेरो पनि हिजो एजिसन थियो, त्यो एजिसन सिद्ध हो र अब त्यहाँको सबै विद्वान वर्गहरूले मेरो पेन्टिङ इतिहासको पेन्टिङको लागि सबैले गर्नुभएको छ र अब म यो आँखाको विषयमा म डाक्टर रामप्रसाद पोखरेलप्रति पनि म केही भन्न चाहन्छु। उहाँ 30 वर्षदेखि म उहाँसँग म चाहिँ सम्बन्धित छु। उहाँले मलाई एकदम प्रेरणा दिएर आँखाको बारेमा हामी पनि केही गरौँ भनेर मैले पनि आँखाको हस्पिटलको लागि लोगोहरू मैले बनाएँ र हरेक कुरामा डाक्टर रामप्रसाद पोखरेलले मलाई यो बनाउनु पर्यो, रेटिनाहरूको आँखाको रेटिनाहरू यस्तो हुन्छ भन्ने, म पनि आँखाको बारेमा संवेदनशील छु, कलाकारको आँखा कति आवश्यक छ भन्ने कुरा। त्यसमा म डाक्टर रामप्रसाद पोखरेलले आज जुन काम गर्नुभएको छ, यत्रो चाहिँ एउटा विश्वमा एउटा नेपालमा एउटा यति खटेर गर्नुभएको छ, सायद रामप्रसाद पोखरेल डाक्टर रामप्रसाद पोखरेल भन्दा बाहेक त्यति मैले अरूलाई देखाएको छैन। पहिलो संस्थापक चाहिँ मैले डाक्टर रामप्रसाद पोखरेललाई नै मैले देखाएको छु। उहाँले यो स्थापना सबै उहाँको नै देन हो यो, त्यस कारण उहाँलाई हामीले बिर्सन सक्दैनौँ। उहाँ एउटा राष्ट्रिय विभूति जस्तै किसिमको हामीले नमाने पनि उहाँ चाहिँ हाम्रो हृदयमा हुनुहुन्छ, उहाँ डाक्टर रामप्रसाद पोखरेल। त्यस कारण उहाँको यो आज यो सबै उपस्थिति, आज सबै आँखाको आज कति प्रगति भएको छ, कतिजनाले आँखा देख्न पाए, त्यो सबैको श्रेय म चाहिँ डाक्टर रामप्रसादलाई दिन्छु। अनि फेरि त्यसको साथै सविता, डाक्टर सविता उहाँ पनि अति संवेदनशील हुनुहुन्छ र उहाँले पनि यो आँखाको लागि पोस्टर बनाए, यो हाम्रो प्रतियोगिता पनि भएको थियो कलाकारहरूलाई, त्यो चित्र बच्चाहरूको चित्र प्रतियोगितामा मैले पनि भाग लिएर हाम्रो गोविन्द डङ्गोर म अर्को एकजना साथी हुनुहुन्छ म चिन्दिनँ, उहाँहरूलाई पनि हामीले गरेर केही उनीहरूलाई प्रोत्साहन दिएर हामीलाई चाहिँ के उत्साह दिनुभएको थियो र आज म यो मैले सबैलाई चाहिँ गरेर हाम्रो मन्त्रीज्यू कृपाश्वरज्यू शेर्पा पर्यटन मन्त्रीज्यू हाम्रो विश्वकान्त मैनाली सभापतिज्यूलाई मेरो है मेरो माने हार्दिक माने शुभकामना र दसैँ आएको छ र हामीलाई पनि उमङ्ग छ कि यस्तो बेला प्रभातको बेला छ, माने हरियो चौरमा बसेर आनन्द अब आफ्नो कला सृजना हामी गर्छौँ र त्यसबाट उठेको पैसा यही विश्व दृष्टि दिवसको लागिमा चाहिँ समर्पित त्यो जुन हामीले चाहिँ अभियान थाल्नुभएको छ उहाँले, त्यसलाई हाम्रो पनि केही योगदान होस् भनेर हामी पनि यहाँ आइरहेछौँ, सबैजना उत्साह उमङ्ग साथ आइरहेछौँ र त्यसको साथै दसैँको विजया दशमी कुशमा नै आउँदैछ। सबै यहाँ मित्रहरूलाई डाक्टर साहबहरूलाई सबैलाई मेरो हृदयदेखि माने शुभकामना अर्पण गर्दै मेरो यो सानो मन्तव्य यही समाप्त गर्छु।